यो कोठी महल सीमापारी देशको कुनै एउटा प्रान्तमा पर्छ। यस कोठीमा कयौं नेपाली चेली बालिकादेखि युवतीसम्म बेचबिखन हुने गर्छन्। यहाँ हरेक दिन नेपाली चेलीको आवाज गुन्जने गर्छ। मलाई घर पुर्याइदिनु। जहाँ घुंगरू बज्छ न त्यही तेरो पाइला नाच्न थाल्छ। जहाँ तेरो पाइला नाच्छ त्यही तेरो घर हुन्छ। बुझिस् चाँदनी? मलाई जान दिनु। मेरो आमा बाले मलाई रुँदै खोजिरहनु भएको होला। यस हवेलीमा आएपछि उम्कन बहुत गाह्रो छ चाँदनी। यहाँबाट उम्कन खोज्नेले या काललाई निम्त्याउँछ या त यही कुरा खाई खाई बस्नु पर्नेछ। मैले त तपाईलाई आफ्नो आमा जस्तै ठानेकी थिएँ। यहाँ कुनै चेलीले रोए कराई गरेर केही फाइदा छैन नानी। एउटी आमाले एउटी छोरीलाई बिगार्नु खोज्छ र आमा यहाँ कसैको नाता लाग्दैन नानी। यहाँ नाता लाग्छ त सिर्फ पैसाको। तिमीहरू जस्तो चेली बिगार्न त मेरो पेशा भइसक्यो। अब भन त नाच्छस् कि नाच्दैनस्? नाच्छु आमा।
हेर मोहनी, यी सारा कुराहरूलाई बिर्सिदे, पुराना कुराहरू। तँलाई थाहा छ तिमीहरू माथि मेरो ऋण कति छ भन्ने कुरा? साँच्चै नै भन्ने हो भने तिमीहरूले मेरो ऋण जिन्दगीभर तिर्न सक्दैनौ। तर म त माया दयाले सारा ऋण माफ गरिदिन लागिरहेको छु। हेर, उठ मोहनी, उठ। त्यसैले मैले भनेको कुरा छोड, नछ मलाई। हेर मोहनी, के कुराको कमी छ मसँग? खान, लाउन, बस्न, यसो आरामको जिन्दगी बिताउन के कमी छ मसँग? जिन्दगीभरि गरिबी र अभावको जिन्दगी बिताउने कि रानी बनेर कता लाग्यो यो? दाइ दाइ, त्यो मुखियाको हामीले ऋण तिर्न सकेन भनेर त्यो मुखियाले मलाई जबरजस्ती गर्न खोजे दाइ। मुखिया! तैले आज मेरो बहिनी माथि मात्रै होइन, बरु यस गाउँको सोझा साझा चेलीहरूमाथि पनि मौकाको फाइदा उठाउने कोसिस गरिस् र आज तैले गुरुङको सन्तानको इज्जतमा हात हालेर आफ्नो काललाई आफै निम्ताइस्। म यो भन्नेका चेलीहरू त यो मुखियाको हातबाट बस्दैनन् भने अरूको त के कुरा? तेरो बहिनी मोहिनी त भाग्यले बचे कि, नत्र भने ज्वाइँ सम्झेर फुलमाला लिएर स्वागत गर्न आउनु पर्थ्यो। स्वागत त म तेरो गर्न आएको मुखिया, तर फुलको माला नभए पनि तेरो स्वागत चाहिँ राम्रै गर्नेछु। यस गाउँ र यस धरतीले पनि तेरो स्वागत गर्न पछि हट्ने छैन। तैँले के स्वागत गर्छस्? स्वागत त अब म तेरो गर्छु। ठोक त्यसलाई। लालु, लालु मलाई माफ गर्दे लालु, मलाई यति धेरै स्वागत नगर लालु, माफ गर्दे। बरु बरु तैँले दिनु पर्ने ऋण सबै माफ गरिदिन्छु। आइन्दा तेरो बहिनीमाथि कुदृष्टिले हेर्दिन, मलाई माफ गर्दे। मेरो बहिनीको इज्जत त्यति सस्तो छैन मुखिया। तैले मेरो बहिनीको इज्जतमा दाग लगाएर आफ्नो ऋण चुक्ता गर्न खोजिस्। तेरो ऋण त म मेहनतको थोपा थोपा पसिनाले चुक्ता गर्दै। लालु मलाई माफ गर्दे लालु, माफ गर्दे लालु। बरु मेरो सम्पत्ति लैजा घरको, कस्तो समय चल्थ्यो। मुखिया, गुरुङको रिस सर्पको विष जस्तो हुन्छ। गुरुङको रिस शान्त पार्न कि त मर्नुपर्छ कि त मलाई मार्नुपर्छ। मुखिया, म तँलाई छोड्दिन, तँलाई मारेरै छाड्छु। गाउँल्यो, गाउँल्यो, यसलाई नछोड, यसले मलाई पिट्यो। तैँले मलाई धेरै पिटिस्। अब म तसँग पाईको हिसाब दिन्छु। म यसको लागि भोलि पञ्चायत बोलाउँछु, बुझिस्?
सोचिरहेको हिजो छ नि त्यो मुखियाले मलाई के जबरजस्ती जिउमा समाउन खोजेको अनि थाहा छ म कुट्दै गएर गर्दै घर गएको मार्ने मेरो दाइले पिट्यो यस गधाले मेरो सर्वस्व पारे। यसले मेरो ऋण तिर्नु त कहाँ उल्टै मेरो घरमा आएर मलाई र मेरो कामदार माथि हात उठायो। आज बसेको पञ्चभल आदमीले दुधको दुध पानीको पानी छुट्याइदिनु पर्छ। लालु यो तिमीले के गर्यौ? यसले मेरो बहिनीको इज्जत लुट्न खोजेको थियो, मेरो बहिनी माथि बेइज्जतीको दाग लगाउन खोजेको थियो। हातपात गर्यो रे? हातपात त गरेको थिएन नि, तैँले पो अर्काको घरभित्र पसेर कुटपिट गरिस्। हिजो त मेरो हात मात्रै उठेको थियो, यदि त्यसले मेरो बहिनीको इज्जत लुटेको भए हिजो पिटाइ मात्रै होइन, त्यसको घरमा रगतको खोला बग्ने थियो। ल हेर्नु तपाईहरुलाई नि कस्तो धम्की दिइरहेछ, यत्रो यत्रो आँखा तरेर हेरिरहेछ। मलाई छिटो भन्दा छिटो न्याय चाहियो, मलाई यस्तो ठाउँमा बस्नु नै छैन। तेरो इज्जत र मुटु भए पो बस्दिस। हिजो पञ्चायतमा जित कसको हुन्छ भन्थिस, अब जितेर देखा। लाले तैँले रिसमा आएर मन परि बोलिरहेछ। तैँले बोलेका शब्दहरू यी गाउँलेहरू सबले सुनेको छ। यी गाउँलेहरू त के, यस पापीलाई जन्म दिने धरतीले पनि राम्ररी सुनेको छ। मेरो बहिनीले यसको के बिगारेकी थिए? मेरी बहिनी यसको घरमा भिख माग्न पनि त गएकी थिइन, यसको दैलोमा डुब्न पनि त गएकी थिइन, त फेरि किन यसले मेरो बहिनीको इज्जतसँग खेल्न खोज्यो? म तपाईहरूको मात्रै होइन, यी सारा गाउँलेहरूको आवाज सुन्न चाहन्छु कि मैले अन्याय गरे कि न्याय गरे। मलाई लाग्छ सत्य बोल्न सबैको मुटु काप्दो रहेछ। यदि मेरो बहिनीको ठाउँमा तपाईहरूको छोरी बुहारी भइदिएको भए तपाईहरू के गर्नुहुन्थ्यो? भन्नुहोस्, जवाब दिनुहोस्। मेरो बहिनी पनि त यसै गाउँको चेली हो, भन्नुहोस्, जवाब दिनुहोस्, केही त भन्नुहोस्। यिनीहरू कसरी बोल्छन्? यिनीहरूले त मेरो ऋण खाएका छन्, बुझिस्? यिनीहरूलाई यो गाउँमा बस्नु छैन र? त पो एउटा गद्दार निक्लिस्, मेरो ऋण खाएर पनि खुब तमासा गर्दै हिँड्छ हैन? हामी सोधा गाउँलेलाई के पनि नसोध्लाले हामी के पनि गर्न सक्दैनौँ। त्यसो भए तपाईहरू सबैजना यहाँ किन आउनु भएको? जानुहोस्, आफ्नो आफ्नो काम गर्नुहोस्। तपाईहरू सोझो भएकोले यस पापीले यस गाउँमा खम्बा गाडिसकेको छ। सबैजना यसरी चुप लागेकोले यस गाउँमा अन्याय बढिरहेको छ। हेर्लाले बेकारमा घोक्रो सुकाएर केही फाइदा छैन। तेरो बाउबाजेको पालादेखि खाएको मुखियाको 20,000 ऋण ब्याज सहित 1 साल भित्रमा बुझाउनु पर्नेछ। या तैँले घर खेत छोडी अन्यत्र जानुपर्नेछ, होइन भने ब्याज साउ तिर्न नसकिन्जेल मुखियाको कमारो भएर बस्नुपर्नेछ। म यहाँ ऋणको न्याय सुन्न आएको होइन, मेरी बहिनीमाथि भएको अन्यायको न्याय सुन्न आएको। तेरो बहिनीमाथि परेको अन्याय र अत्याचार गाउँलेहरू कसैले देखेकै छैन, यो त तेरो आवाज मात्र हो। भगवानले त पाप र धर्मको न्याय गर्न सकेन भने तिमीहरू त चम्चा हो, चम्चा, के पो गर्न सक्छौ? मुखिया, तेरो ऋण 1 वर्ष त के 6 महिना नपुग्दै आएर तिरौँला र बाँकी रहेको हिसाब किताब फेरि गरौँला। कृष्ण, यता आइज। तैँले मोहिनीलाई चाहन्छस् होइन? मोहिनीलाई माया गर्छस् होइन? अब यो माटोले मोहिनीको सिउँदोमा सिन्दुर हालिदे। कृष्ण, ल
लाटो सम्झेर नहिँड। यो मुखको मात्रै लाटो हो, हेर्दा त यसको मन सफा र बाठो छ। तँलाई अति माया गर्छ यसले। अब तँलाई यस समाजमा कसले पनि नराम्रो नियतले हेर्ने छैन। सक्दो म चाँडै नै फर्किनेछु। घरलाई राम्रोसँग हेर्नु, यही मेरो शुभकामना छ। म गए। छोरो भनेको त यस्तो पो हुनुपर्छ। छोरो मान्छेमा एक र बिग भन्ने कुरा भएकै हुनुपर्छ। अब बल्ल यसको बुद्धि आयो, पैसा कमाउन परदेश गयो। अब मेरो नगद नारायण फिर्ता आउने हो। रोटी पकाउने? तिमी जाऊ, म रोटी पकाएर राख्छु। खाना आऊ है? हुन्छ बाबा, पक्का। हुन्छ। हिरोइन बडा हिरोइन पनि सक्छु तेरो हैन? मान्छे मान्दिनुहोस्। के हेरेको छैन? मान्छे मान्दिनुहोस्। अच्छा, मलाई पुरा विश्वास थियो च्याङ्ग्रे, तिमीले राम्रो काम गर्छ भनेर। यी सब लड्कीहरूलाई भित्र कमरामा लगेर थुनिदिहाल। फेरि त्यो शेराले नयाँ लड्की लाएको थाहा पायो भने हङ्गामा मचाइदिइहाल्नेछ। त्यो गधाले हाम्रो धन्दा कहिले शान्तिसँग चल्न दिने भए। यिनीहरू सब लाइनमा आइसके हुजुर। च्याङ्ग्रेले गरेको काम कहिल्यै असफल हुँदैन। हाम्रो धन्दाको लागि सब राजी भइसके। अच्छा, भगवान, म त धेरै हाँसिरहेको छु, तर के गर्ने? त्यो कमलाबाईको धन्दा सब चौपट भयो। त्यो शेराको गुण्डाहरूले गर्नु नगर्नु सब गरिलियो। त्यसलाई ठिक पार्ने एउटा बहादुर व्यक्तिको जन्म हजुरले गरिदिनु भयो भने हजुरको म माथि ठुलो उपकार हुने थियो। अरे अरे तिमी नेपाली जस्तो छौ नि। यो नेपाली टोपी, यो नेपाली पोसाक, साँच्चै तिमी नेपाली हो कि क्या हो? तिमीले ठिकै भने, म नेपाली। अब भने कुरा मिलिहाल्छ। अनि यहाँ किन छोक्राएर बसिहालेको त? यो कस्तो ठाउँमा आइपुगे? कामको खोजीमा आएको, काम पनि पाएन। 2 दिन भइसक्यो, भोकै छु। उसो भए अब तिमी मसँग हिँडिहाल। अब तिमीले खान पनि पाइहाल्छौ र काम पनि पाइहाल्छौ। चिची पनि पापा पनि दुवै एकै साथ पाइहाल्छौ। ल हिँड जाऊ।
अरे हुजूर, 2 छाकको भोको पेटमा 8 छाकको खाना खाइलिनु भयो। यही खाना मैले खाइलिएको भए जसो गरी भित्र गइलिन्थ्यो उसै गरी बाहिर आइलिन्थ्यो। अब थाहा भयो यो सब खुवाउन कारण अवश्य के छ। जे होस् अब तिमी ठुलो गुण गरिस्। अब नेपाली भएर नेपालीको सहयोग गर्न पाउँदा यस ठाउँमा तीर्थ गए जस्तो लाग्छ हुजूर। अब हजुरलाई पाउँदा मलाई भगवानको दर्शन भए जस्तो लाग्यो हजुर। अर्को कुरा के भने काम त म हजुरलाई लगाइलिहाल्छु, तर हजुरले काम गर्दाखेरि ज्यानको माया मारेर गरिलिनु पर्छ हजुर। जसरी भए पनि 1 वर्षभित्र मैले 20,000 रुपियाँ कमाउनु छ। त्यो रुपियाँले गाउँको मुखियाको मुखमा हिर्काउनु छ र त्यसको काललाई पिंजराबाट स्वतन्त्र पार्नु छ। त्यसैले तैले जुन काम दिए पनि म पछाडि हट्ने छैन। अब यो बिरानो ठाउँमा हजुरले छाती फुलाएर कुरा गरिलिनु भयो। पक्कै पनि हजुरको बुवाले छातीमा गोली थापेर मरेको हुनुपर्छ कसो हजुर। गुरुङको जन्म र मृत्यु शानले हुन्छ भाइ। अब कामतिर लागु। यो कामले मैले 1 वर्षभित्र 20,000 रुपियाँ कमाउन सक्छु कि सक्दैन? 20,000 मात्र होइन हजुर, मलाई लाग्छ हजुरले 50,000 भन्दा बढी कमाइलिनुहुन्छ। तर इमानले काम गर्नुपर्छ। लालुले अहिलेसम्म कहिले पनि बेमानी काम गरेको छैन। उसो भए हात मिलाइलिऊ। आउनुहोस् आउनुहोस् हजुर, आउनुहोस् प्रभु आउनुहोस्। हामीले काम गर्ने ठाउँ यही हो हजुर। अब तपाईँलाई यहाँ आएपछि बाहिर निस्किन मनै लाग्दैन। हेर्नुहोस् हजुर, तपाईँ यहाँ एकछिन बस्दै गर्नुहोस्, म मालिकलाई तुरुन्त बोलाएर आइलिहाल्छु। घर त निकै ठुलो रहेछ, पक्का नि यहाँ चोर लाग्छ होला। त्यसैले बहादुर मान्छेको खोजी गरेको हुनुपर्छ। त्यस्ता चोरलाई त म ठिक पारिहाल्छु। ए कमला भाई नीचे आ, नहीं तो तेरे चांदनी को उठा कर ले जाऊंगा। ए पाके, कौन हो तू? क्या देखते हो? हाँ, चांदनी को आंख मारने आया क्या? बिचारा मनभित्रको प्यास मेटाउन आएको होला। हामीलाई देखेर अल्ल मल्ल परे कि कसो? हेर्नुहोस् हजुर, म त यहाँ काम पाउँछ भनेर मात्रै आएको, अरू के गर्न आएको होइन। शेरालाई झुटो बोलेको मन पर्दैन। सायद तलाई थाहा छैन होला, यस इलाकाका मानिसहरू शेराको नाम सुन्ने बित्तिकै डरले थरथर काप्छन्। थाहा छ कि छैन? होइन हजुर, म त गाउँको सोझो मान्छे, मलाई के पनि थाहा छैन। ए पाखे, यो रामपुरी छुरी हो। यसले धेरैको आन्द्रालाई तान्द्रा बनाइसकेको छ। शेरा जहिले पनि शेर भएर बस्छ, बाघ भएर होइन। त अझै थाहा छैन भन्छस्? हेर्नुहोस्, मेरो टोपी मलाई दिनुहोस्। यो हाम्रो नेपालीको इज्जत हो। यो विदेशमा आफ्नो भनेर मन राख्ने यो टोपी नै हो। म बिन्ती गर्छु, मेरो टोपी मलाई दिनुहोस्। ए केटा हो, यो पाखेको टोपी दे रे। तलाई टोपी चाहियो, टोपी चाहियो, टोपी चाहियो, टोपी ला टोपी बस, तैले मेरो टोपी होइन, नेपालीको इज्जतलाई भुइँमा फालेर त्यसको बेइज्जती गरिस्। यो टोपी मेरो शिरमा लगाइदे। यो टोपी मेरो शिरमा लगाइदे। पक्कै शेरको बाघ लागेको रहेछ।
भाग्यो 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 भाग्यो। अरे वाह लालु दाई, क्या कमाल गरिदिनु भयो। यस्ता डरलाग्दो गुन्डाहरूलाई हजुरले टिसिम टिसिम हानेर भगाइदिनु भयो। डरलाग्दा गुन्डाहरू? यिनीहरू यहाँका डरलाग्दा गुन्डाहरू हुन्? होइन, यिनीहरूलाई त आमा बाबुले तह लगाउनु नसकेर मात्रै छाडा भएका हुन्। लालु दाई, उहाँ हाम्रो मालिक नि, यस एरियाको चर्चित कमला भाइ। नमस्ते हजुर। हजुर त नेपाली नै जस्तो लाग्छ। हाँ, म नेपाली त नेपाली नै हो भाइ, तर विदेश बसेको झन्डै 30 वर्ष जति भयो। अब एक छाक खानलाई जहाँ बसे पनि के भयो र? हजुरको ठुलो मल हेर्दा त सन्तान पनि निकै ठुलो होला। अब सन्तान त बहुत ठुलै छ भन्नु पर्यो। खैर यी कुरा छोडौं। अब मलाई तिमी जस्तो बहादुर लड्काको खाँचो थियो, त्यो पूरा भइहाल्यो। त्यो गुन्डाहरूले गर्दाखेरि हाम्रो धन्दा पटक्कै चल्न दिएको थिएन। अब तिमी आयौ, म ढुक्कले धन्दा चलाउने छु। अनि अर्को कुरा हजुर, यहाँ मैले कतिसम्म पाउँछु होला? पैसाको के कुरा, उहाँले तपाईलाई महिनाको 3000 रुपियाँ दिलिनुहुन्छ, अब वर्षको 36,000। त्यति पैसा पाउँछु भने म त मन लगाएर काम गर्छु हजुर। तर एउटा कुरा, त्यसो भए काममा लाग्नु भन्दा पहिला भगवानको सामुन्ने बसेर कसम खानु पर्छ तिमीले। म जे पनि कसम खानलाई तयार छु हजुर। अच्छा, अत च्याङ्ग्रे, ता एकछिन यही बस्दै गर्ने, तिमी मसँग भित्र हिँड्ने। आओ। आओ आओ न। म यस मकानमा इमानदार साथ काम गर्नेछु। जस्तै आइ लागे पनि मालिकको सेवा गर्नेछु। यस मकानमा कभी धोका हुने काम गर्ने छैन र यस मकानबाट दिएको कपडाको इज्जत र मर्यादा राख्नेछु भनेर कसम खाऊ। अच्छा? ए बोलो। म यस घरमा इमानदार पूर्वक काम गर्नेछु। जस्तो आइ लागे पनि मालिकको सेवा गर्नेछु। धोका हुने काम कहिले गर्ने छैन। यस घरबाट दिएको पोसाकको इज्जत र मर्यादा राख्नेछु। यदि मबाट यो हुन सकेन भने यस घरबाट फर्किन नपाऊ। आहा, तुमले त मैले दिएको वचन भन्दा पनि थपिदियौ, तर शिरको टोपी ननिकाल्नाले बहुत दुख लागेको छ। हेर्नुहोस् हजुर, यो टोपी मेरो देशको इज्जत हो। यो टोपी मेरो शिरबाट कहिले पनि हट्न सक्दैन। र अर्को कुरा, यदि लालुसँग काम लिन छ भने आइन्दा यो टोपीको कुरा नगर्नु होला। आय हाय, ठीक छ, भइहाल्यो। लो, अब जाऊं। च्याङ्ग्रे, है ताता रे। क्या सुहाइलिएको, मान्छे भएर जन्मिएपछि मर्दको जस्तो सिना हुनु पर्दो रहेछ। सुनो, तू अंदर जाकर सब परिवार को यहाँ बुला के लाओ। सुनो, चांदनी को भी यहाँ बुला के लाओ। हाँ त लालु, यहाँ कसैलाई पनि दयालु भावले हेर्ने होइन, नत्र कसम तोडिएला। बस यो त एउटा परीक्षा हो। मन थामेर बस्नु, सब ठीक हुन्छ। मैले हजुरको कुरा बुझिन। बिस्तारै बिस्तारै बुझिहाल्छ। जल्दी जल्दी चल, जल्दी। हाँ, तो यहाँ को आज से धंधा चलाउने कोठीमा त्यो काम मैले लालुलाई सुम्पेको छु। त कोही केटीले मान्दैन भने मनाउने काम बे मैले लालुलाई सुम्पेको छु। यो मेरो हुकुम हो र ग्राहकलाई इज्जत र मर्यादाको साथ
कन्ट्र्याक्ट में मिलाउने काम भी मिस्टर लालुलाई सुम्पेको छु। बडो आएछस् बहादुरी देखाउन। अबला चेलीहरूको छाला बेचेर धन कमाएर स्वदेश फर्कन। हामी पनि त जन्मेको धरतीमा जन्मेका हौ। हामी पनि त हुर्केको धरतीमा हुर्केका हौ। रगतको नाता नभए पनि धरतीको नाता त बस! तेरो आवाजले मेरो मनलाई पग्लाउन सक्दैन। लालुको मन पत्थरको भइसकेको छ। यहाँ अब त्यही हुन्छ जो मैले चाहन्छु। लैजा यसलाई भित्र। वाह लालू, वाह, क्या जमायो आफ्नो अधिकार। शाबाश। कमला भाइ, तिम्रो पनि भित्र मेरो दिमाग तातेको छ। मेरो दिमागलाई चिसो पार्नको लागि मलाई एक बोतल रक्सी चाहिन्छ। म एकै सासमा रक्सी सगा पार्छु। जलनमा परेको दिमागलाई रक्सीले होइन, साँझ जस्तो मुहारले ठन्डा गर्नुपर्छ। ऊ हेर, आय हाय, ओ मेरी बेटी। यो मेरो धर्मपुत्री चाँदनी। इनको नाम बम्बई, दिल्ली, हैदराबाद, मद्रास मात्र नभई अरब कन्ट्रीहरूमा समेत बहुत प्रचलित छ। तो एसियाको महान सेठहरूले समेत इनको मुहार हेर्न पाएको छैन। जो तिमीलाई आज दर्शन गराउँदैछु, इनको अंगरक्षक पनि तिमी नै हुनेछौ। बहादुर हजुरलाई मेरो दर्शन। नमस्कार। तारिफ त निकै सुने। एकपल्ट अनुहार पनि हेर्न पाइन्छ कि? समय आएपछि त्यो पनि हुन्छ। जैसी चांदनी बेटी कितनी अच्छी है। जाओ ऊपर जाकर जूस पी लो। अच्छी है चैंगरे, ऊपर ले जाओ। जाओ चांदनी, जाओ। अरे कमला भाई, आज बहुत दिनों के बाद चाँद जैसा चांदनी का दर्शन मिला है। अच्छा, शुक्रिया। ये सब तो आप लोग का मेहरबानी है ना। लालू हाँ। सुनो, कल हमारे दोस्त लोग अरब से आ रहा है। वो लोग व्यापारी है। कल चांदनी को भेज देना, उनको स्वागत करना है। और इसमें पूरे 1 लाख रुपए हैं। बाकी रकम काम होने के बाद। अच्छा ठीक है सेठ, हमने कब मना किया है? इसलिए तो आपके महफिल में आता हूँ। अगर विश्वास नहीं होता ना, ये केस क्यों देता था। अच्छा है, आ गए। देखो काम तो बन गया है। चलो चलते हैं। अच्छा, खुदा हाफिज। खुदा हाफिज। आज तो बहुत बड़ा मुर्गा फंसा है। अच्छा लालू, भोलि तिनीहरूको मकानमा चाँदनीले लिएर जाने। ल, यो तिमीलाई मेरो तर्फबाट बक्सिस 100 रुपैयाँ। मैले यस्तो के कामै गरेको छैन, मलाई चाहिँदैन। ल्याउ न ल्याउ, मैले भनेपछि ल्याउ ल्याउ भो ल्याउ। भो। क्या हानेछ? ल्याउ ल्याउ। मुखिया साहब नमस्ते। नमस्कार। अनि आज भोलि तेरो धन्दा पानी कस्तो चल्दैछ नि? अरे हजुर, दलाली भन्ने नाम पो घटिया हुन्छ। दलालीको पहुँच तलदेखि माथिसम्म हुन्छ हजुर। धेर रामबहादुर हजुर, मेरो पनि तसँग गोप्य कुरा छ, तर यो गोप्य कुरा कसैको कानमा पनि नपरोस् नि। हुन्छ हजुर। आजसम्म कसैको कानमा पुर्याएको छैन हजुर। म जे पनि काम गर्छु हजुर, बडो दिमाग पुर्याएर गर्छु हजुर। रामबहादुर हजुर। तँसँग एउटा प्रश्न सोध्न मन लागेको छ। हजुर मालिक। आजकल विदेशमा
एउटा चेली बेचेको रकम कति पाइन्छ? ओ हजुर, अब नथी उत्रिया छ भने 20,000 हजुर, नथी उत्रिया छैन भने खट गनेर 30,000 हजुर। 30,000? हजुर। नथी नउत्रेकोलाई 30,000? हजुर। उत्रेकोलाई 20,000? हजुर। मैले सोचेको प्लान सही रहेछ। त्यसो भए त एउटा काम गर। हुन्छ हजुर। त्यो लालुको बहिनी छ नि मोहिनी, त्यसलाई फकाएर परदेश लैजा। हुन्छ। त्यसलाई त्यही बेच, आएको रकमबाट 5% तँलाई। त्यो लाटा किस्नेको स्वास्नी होइन हजुर? हो। त्यो त साह्रै राम्री छ हजुर, तर त्यो लाटोलाई रुवाएर के पाइन्छ हजुर? यसैमा त मजा छ रामे। त्यो लाटाको जेठान यस गाउँबाट अजिङ्गर भएर निस्केको छ। एक दिन त्यो यो गाउँमा अवश्य आउँछ। त्यो आउनुभन्दा पहिले त्यसको घर बर्बाद भइसक्यो हुनुपर्छ। अनि मात्र मेरो घर बर्बादीबाट बच्न सक्छ। अनि फेरि दलाली गर्ने मान्छेले कसैको आँसु र हाँसो हेर्दैन, बुझिस रामे? त्यो त हो हजुर, त्यो काम त म पक्का गरिहाल्छु नि हजुर, हजुरले चिन्तै लिनु पर्दैन। तर यो कुरा कसैको कानमा पनि फैलिँदैन हजुर। अब हेर्नुहोस् न हजुर, म दुधबाट कसरी तर निकाल्छु, तर आजकल चेलीको धन्दा गर्न अलिक गाह्रो छ हजुर। तर हजुर, हजुरले चिन्ता केही पनि लिनु पर्दैन। तर हजुर, मेरो पनि त ऋण चुक्ता हुनु पर्यो नि त हजुर। त्यसको लागि तैँले धन्नै मान्नु पर्दैन। चेरा एउटा नयाँ खबर छ। के खबर? भोलि चाँदनी लाला गुप्ताकोमा जाँदैछ। भोलि कसैको भोग विलास हुँदैन, भोलि हाम्रो भोग विलास हुन्छ। च्याङ्रे 2 नम्बरको रास्ता से लैजाने। हाँ, तो फिर शेराले थाहा पायो भने पछि लाग्न छोड्ने छैन। थाहा छ कि छैन? त्यो त भइहाल्छ हुजुर, त्यसको लागि हामीलाई कुनै पनि चिन्ता छैन। लालु दाइ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई केही पनि डर छैन। चल बसन्ती। खै त्यो कतै नि अझसम्म आइन। कतै यो झुटो समाचार त होइन? होइन गुरु, मलाई जहाँसम्म लाग्छ यो समाचार त पक्कै हुनुपर्छ। बस बस बसन्ती, बस बस, रुक। भाई साहब, आपकी चांदनी अभी तक क्यों नहीं आई? आ गए हैं भाई साहब, आ गए हैं। बस थोड़ी देर के बाद ड्रेस चेंज कर रहे हैं ना, उसके बाद तो रोमांस ही रोमांस है भाई साहब। च्याङ्रे, रे त्यो फलाम जस्तो हातले मारिलियो है। व्रत नगर, मेरो दिमाग खराब भएको छ। अब तिनीहरूले अंग्रेजीमा कुरा गरिलियो होला, तिमी फरक्क फर्केर यहाँ आइलियो। यो अंग्रेजी मलाई के थाहा छैन। सालेहरूले मलाई गोट आउट रे। यो गोट आउट भनेको के हो? गोट आउट होइन, गेट आउट भनिलिएको। त्यसैले त तिमी यहाँ आइलिएको हैन? अनि भइहाल्यो नि त, के कुरा गरेको, बसिहाल, त्यही त भनेको।
त अब यहाँ बसेर केही काम लाग्दैन सेरा। हो सेरा, मलाई पनि त्यस्तै लाग्छ। हामीले पक्कै झुटो समाचार पायौँ। यो सब झुटो समाचार होइन, पक्कै पनि त्यही गरा सालेको चाल हुनुपर्छ। पक्कै पनि तिनीहरू बिहानै सहर पसिसके र आज मेरो दाहिने आँखा पनि फरफराइरहेको छ। फरफराउनुको मतलब कुनै अशुभ लक्षण, र त्यो अशुभ लक्षण तिनीहरू यहाँ आइपुग्नु। आ गया साला, आज इसका छोड़ना नहीं। आज चांदनी का माथे पर लोकल मोर लगाना है। मैं उनलाई ठीक पारेर आउँछु। निस्कान्दै गर। अरे तिमीहरू आयो? ऊ लालाले पैसा भेज्यो? पूरा 30,000। 30,000? तू तो मेरी लक्ष्मी जैसी बेटी है ना। जाओ जाओ, माथी गएर जूस पी लो। जाओ जाओ, तू मेरी अच्छी बेटी है। जाओ जाओ जाओ। लाले, तुम भीतर गएर उस संजू लड़की को समझाओ। जबसम्म उसको नथनी उतर्दैन, वो ठीक ठाउँमा आउने छैन। यसको चिन्ता लिनु पर्दैन, सब ठीक भइहाल्छ। हाँ, तो फिर भोलि से तो 3 दिन दीपावली। अब भन्न भुचुक्क बेसेछु। धन्ना सन्ना सब चौपट बन्द, है ना? तुमको बिदा जानु छ भने गइहाल्ने, म छुट्टी दिन्छु। होइन कमला भाइ, जबसम्म मेरो वसुल पूरा हुँदैन म गाउँ फर्किन सक्दिन। कस्ता असुल? मनभित्र पोको परेको विषलाई कसैले ओकलेर भन्न सक्दैन। कमला भाइ, जुन दिन ज्वालामुखी सामु पर्छ त्यस दिन त्यो विषको पोखो ढुङ्गा भएर बज्र पर्छ। भन्न खोजेको के हो? मेरो त समझमै आएन। अच्छा ठीक छ, संजूको सम्झाउने, दीपावलीको भोलिपल्ट नथी उत्रनु पर्छ। अच्छा तुम जाओ जाओ। ठीक छ, म जान्छु। आय हाय, अब तो वो गया 20,000 रुपया को 100 ब्याज समेत सब उतरने वाला है। तो मेरे को मनाई छो, तो यहाँ तो गइहाल, मार दिन्छु म तलाई। तो यहाँ तो गइहाल, गइहाल तो यहाँ तो मार दिन्छु म तलाई। तो पापी मात्र होइनस्, राक्षस होस् राक्षस। अर्काको शरीर बेचेर खाने दलाल होस्, दलाल त। यदि कसैको शरीर बेचेर खानु छ भने जा आफ्नो दिदी बहिनीको शरीर बेचेर खा। तब थाहा
पाउनेछस् आफ्नो दिदी बहिनी र अरूको चेलीमा शरीरको कति मूल्य हुन्छ भनेर। बस, यसभन्दा अगाडि एक शब्द नबोल। म यहाँ तेरो भाषण सुनाएको होइन। त्यसो भए त मेरो चरित्र लीला हेर्न आएको होला होइन? लहेर, बर्बाद गर मलाई, इज्जत लुटेर सारा बजारमा लिलाम गरिदे। बल्ल तिमीहरूको मन शान्त हुन्छ होला होइन? के हेरिराखेको? लुट मलाई, लुट मलाई। मैले कसैको इज्जत लुट्ने काम गरेको छैन। जसरी त मजबुरमा छेस, त्यसरी म पनि मजबुरमा छु। मजबुर? एउटै धरतीमा जन्मेर एउटै धरतीमा जन्मेको चेलीको दलाली काम मजबुरीले गरिँदैन। यो सब पैसा कमाउनको लागि गर्छन्। दलाल दलाल दलाल, म दलाल होइन। मैले कुनै दलाली काम गरेको छैन। तर तैले चिन्ता लिनु पर्दैन। तेरो इज्जतमा कसैले पनि हात हाल्न सक्दैन। तेरो गालीले हार खाइसकेको छ। नाटक त छिट्टै खेल्न जानेको छस्। कसम र दलालीको लुगामा बाँधिएको मान्छे कहिले मन हार्न सक्दैन। किनभने यस लुगामा कयौं चेलीहरूको रगतको छिटा परेको छ, कयौं चेलीहरूको पाप लुकेको छ, कयौं चेलीहरूको आँसुले भिजेको छ। कसरी म विश्वास गर्न सक्छु? विश्वासको लागि म मेरो छाती चिरेर देखाउनु त सक्दिन, तर गुरुङको सन्तान भएको नाताले म तेरो लागि के त गर्न सक्छु। त यति मात्रै भन्, त यहाँ कसरी आइपुगिस्? म यहाँ आउनुको कारण पनि एउटा अनौठो कथा बनेको छ। आज मलाई त्यही विश्वासले यहाँ ल्याएर धकेलिदियो। जुन विश्वासमा मैले कसैलाई चोखो माया दिएकी थिएँ, जुन विश्वासमा मैले कसैसँग प्रेम गरेकी थिएँ, त्यही विश्वासले मलाई यहाँ ल्याएर बेचिदियो। खाली विश्वास विश्वास भनेर मात्रै गराउँछेस्। स्पष्ट कुरा भन्। यस कोठीको बाहिर कम्पाउन्डमा पागल मान्छे कहिले काहीँ आएर कराउने गर्छ। कुनै दिन उसको र मेरो बिच प्रेम सागरमा पर्सा पर्सेको थियो। कयौं दिन हाँसी खुसीमा बिताएका थियौं। एक दिन हामी भागेर यो घर यो सहर भरिमा भव्य चर्चित घर हो। यसो गर, तिमी एकछिन बसिराख, म आन्टीलाई बोलाएर आउँछु। ओके ओके, तर छिट्टै नि। ओहो, चिन्ता नगर न, म यू जान्छु, यू आउँछु। हुन्छ। ओके। साँच्चै नै कति राम्रो ठाउँ रहेछ। ए ले लो 20,000। चांदनी जाओ, इसको मन को प्यास मिटा दे। मोहन पीछे का दरवाजा बड़ा गई हाला। अच्छा कति बेर लागेको होला? मोहन के पास में आउने नानी तिमी नै हो? हजुर, नमस्ते आन्टी। मलाई नमस्कार गर्नु पर्दैन। यहाँ आउने ग्राहकहरूलाई नमस्कार गर्नु, यसैमा तिम्रो अच्छा जिन्दगी छ। यो तपाई के भन्दै हुनुहुन्छ आन्टी? तपाई कुन ग्राहकको कुरा गर्दै हुनुहुन्छ? यो त तिम्रो आन्टीको घर होइन, यो त कोठी हो, कोठी। यहाँ त सिर्फ शरीरको व्यापार हुन्छ। ओए होए होए, मैं इस कोठी को मालकिन हूँ। मोहन ने तिमीलाई 20,000 रुपैयाँमा बेचिदियो। अब ऊ फर्केर कहिले आउने छैन।
यो हुन सक्दैन। उसले मलाई विश्वासघात गर्न सक्दैन। मैले उसँग प्रेम गरेकी छु। मैले उसको लागि जीवन दान गरेकी छु। ओए होए, अब सम्झ, यो तिम्रो जीवन दानै भइगयो। यहाँ आउने हरेक ग्राहक यो मबाट हुन सक्दैन। म इज्जतमा हुर्केकी छोरी हो। हात जोड्छु, मलाई यो पाप कुण्डबाट मुक्त गरिदिनुहोस्। सुरुमा यहाँ आउने चेलीहरू सब इज्जतमा हुन्छन्। त्यो धीरे धीरे बेज्जतीको भुमरीमा परिहाल्छ। त्यो नानी, तिमी पनि यो जालमा परिहाल्यौ। त्यो यहाँबाट उम्किन बहुत मुस्किल पर्छ। त्यसैले म भन्छु, अब तिमीले आफ्नो शरीरको माया मारे पनि भइहाल्छ। मैले कसैलाई माया गरेर ठुलो भुल गरे। मानिसहरू माया गर्नु पाप होइन भन्छन्। अब म भन्छु, माया गर्नु ठुलो पाप हो, धोका हो, विश्वासघात हो। त्यस दिनदेखि मलाई कसैको पनि विश्वास लाग्न छोड्यो। कतै तैले हाम्रो कोठी भाइ र सधैँ आउने झडियाको कुरा त गरेको होइन? हो, त्यही केटा हो। मेरो आँसु र पापले त्यो बर्बाद भइसकेको छ। साधनीको मुहारले पागल बनाएको छ। अब त्योसँग बाँच्ने एक मुठी सास मात्र बाँकी छ। कमला भाइ, सत्य काम गर्नु भनेर भाइको कसम तोड्दा पापको डर हुन्थ्यो, तर अपराध काम गर्नु भाइको कसम तोड्दा केही फर्क पर्दैन। कमला भाइ, यदि त नागिन होस् भने पापानी विषले भरिएको नागु नाग। अब तेरो यो पापमाल धेरै दिन टिक्ने छैन। तेरो अन्तिम समय चाँडै नै आउँदैछ। बढाली कुराली राखन। औँसीको दिन गाइतिहारो भैलो हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको। हामी त्यसै आएनौ, बलि राजाले पठाएको। बारो गाइतिहारो भैलो भैलिनी आइन् आँगन, गुन्यो चोलो मागन। हे औँसी बारो गाइतिहारो भैलो, यो गरी दिदी कति दिन चन्द्रमुखी जसी। हे औँसी बारो गाइतिहारो भैलो भैलिनी आइन् आँगन, बढारी कुराली राखन। हे औँसी बारो गाइतिहारो भैलो। ढुङ्गा छोए सुनै हो, माटो छोए अन्नै हो। मेरो दाइको याद आएर
माफ कर दे मोहिनी। यसपालिको तिहारमा तेरो हातको टिका लगाउनु नपाउने भए। तँलाई यहीँबाट मेरो आशीर्वाद छ। दाइको सम्झना राख। किन म तिम्रो कोठामा आउनु हुँदैन? अनि मेरो कोठामा आउनुको कारण? कोही पनि मानिस कुनै कारण बिना कसैको कोठामा पस्ने साहस गर्दैन बहिनी। तँलाई जे भन्नु छ भनेर गइहाल। म धेरै बेरसम्म घिनौलो मान्छेसँग कुरा गर्न चाहन्छु। तिमीले ठीक भन्यौ, म घिनलाग्दी छु। यस घिनलाग्दो शब्दभित्र मेरो व्यवस्था छ। सिसा झैँ टुक्रेका मेरा धेरै सपनाहरू छन्। मैले पनि इज्जतमा बाँच्न धेरै कोसिस गरे, धेरै सङ्घर्ष गरे, तर मेरो भाग्यले साथ दिएन सन्जु, साथ दिएन। म सानै छँदा चारधाम तीर्थको लागि बुवा मुवाले मलाई साथ गरी यहाँ आउनुभयो। अचानक हुलमुलमा म हराएँ। कति कराएँ, कति चिच्याएँ, तर मैले बुवा मुवालाई भेट्न सकिनँ। तर मेरो हारेको कर्मले यस कोठीमा ल्याइ पुर्यायो। अनि मलाई कमलाबाईको इसारामा मलाई नचाउन थालियो। म नाच्दै गएँ। अनि म हाँसी खुसी पराया पुरुषसँग खेल्न बाध्य भएँ। यसरी नै मेरो जिन्दगीको कथा सुरु भयो। तेरो कथा सुनेर कसैको मन बदलिँदैन चाँदनी, किनकि कसैको इसारामा कोही नाच्न सक्दैन। यदि मजबुर नै थिइस् भने यो विषको सहाराबाट आफ्नो मजबुरीलाई मेटाउन सक्थिस्। मलाई यो विषको शिशीले आफ्नो इज्जतमा बाँच्ने सहारा दिएको छ र जिन्दगीसँग लड्ने साहस दिएको छ। यस काल कुठरीको जबरजस्ती कानुनसँग लड्ने आवाज दिएको छ। मलाई लाग्छ हामी नारीको अन्तिम अठोट यही नै हुनुपर्छ। तिमी महान छौ बहिनी। यस्तो बुद्धि मेरो दिमागमा कहिले पनि आएन। यदि आइदिएको भए तिम्रो प्रेमीले तिमीलाई कहिले यहाँ बेच्ने थिएन। मेरो मधुहोस मुहारमा कहिले मोहित हुने थिएन। अनि तिमीले यो पापको कोठरीमा यसरी निसासिनु पर्ने थिएन। मैले मोहनलाई धेरै सम्झाएको थिएँ। बस मेरो अगाडि त्यो पापीको नाम नलि। म त्यसको बारेमा केही सुन्न सक्दिन। दयाबाट गइहाल। तैले हाम्रो पवित्र प्रेममा बीज खोलेकी थिइस्। हाम्रो हाँस्दै खेल्ने जिन्दगीमा काँडा बिछाएकी थिइस्। तेरो शरीरमा पापको गन्ध फैलिएको छ। कयौं चेलीहरूको छोरा छोरी र लोग्ने स्वास्नीको आँसुले तेरो शरीर भिजेको छ। त अरूलाई आफ्नो मुहारमा मोहित पार्ने नागिन होस् नागिन। त आफ्नै घाँटीको चेली माथि कलंक लगाउने डङ्गिनी होस् डङ्गिनी। तिमीहरूको बिहा भएर पनि भोज नखाउने होइन। तिमीहरूको माया चाहिँ कसरी बस्यो नि? तिमीहरूकै मत छ बा। तिमीहरूलाई तैले हाम्रो हाँस्दै खेल्ने जिन्दगीमा काँडा बिछाइदिस्। तेरो शरीरमा पापको गन्ध फैलिएको छ। त अरूलाई आफ्नो मुहारमा मोहित पार्ने नागिन होस् नागिन। डङ्गिनी होस् त।
खुब म त नागिन हुँ सबैलाई डस्छु, म त आगो हुँ सबैलाई पोल्छु भनेर खुब नाच्थिस्, खुब गाउँथिस् होइन? आज त नागिन बनेर सबैलाई डस्दै थिएस् र पोल्दै थिएस्। होइन, म नागिन पनि होइन, म आगो पनि होइन। म सन्जु जस्तै स्वच्छ नारी भएर बाँच्न चाहन्छु। मेरो इज्जतमा लागेको कलङ्क र कसैको बर्बादीलाई मेटाउन चाहन्छु। आफ्नो रूपलाई राम्रोसँग निहालेर हेर चाँदनी, तैँले जिन्दगीमा के गर्न सक्छेस्? त नालीमा फ्याँकिएर सडेको एउटा कागज भइसकेकी छेस्। न त बल्ल नै सक्छेस्, न त केही काम लाग्छ। सन्जुको जिन्दगी हेर, उसँग चोखो माया छ, हृदय छ, कमल जस्तो फक्रेको जिन्दगी छ, वासनाका लहरहरू छन्। म पनि इज्जतको लहरमा फैलिन चाहन्छु। म यो पाप कोठरीबाट मुक्त हुन चाहन्छु। यदि मलाई कसैले मजबुर गर्न खोजेमा म त्यसको नाश गरिदिन्छु। यदि त यस पिंजराबाट मुक्त हुन चाहन्छस् भने एउटै उपाय छ, त्यो हो चोखो माया। चोखो माया कसले दिन्छ मलाई? चोखो माया कसले दिन्छ मलाई? सिन्दुर पोते मलाई कसले विश्वास गर्छ? हारिसकेको यो कर्मलाई कसले अगाल्छ? कोसिस कर, तैँले सब कुरा पाउँछेस् चाँदनी, सब पाउँछेस्। तँलाई यस पिंजराबाट मुक्त गर्ने एउटै व्यक्ति छ, त्यो हो बहादुर लाली। यस पिंजराबाट तँलाई उसले मुक्त गर्न सक्छ। उसको मन पगाल्ने कोसिस गर। कोसिस? म कोसिस गर्छु। यदि तँलाई यस पिंजराबाट मुक्त गरे भने तेरो विषालु शरीरको मुक्ति हुनेछ। चाँदनी, तिमीलाई तुरन्तै सहर जानु छ। छिटो तयार भएर तल आइहाल। म गएँ। मौसम है आशिकाना। त्यो चाँदनी अहिलेसम्म किन आइपुगेन? सायद आउँदै होला। अच्छा, ओ आइपुग्यो बेटी। अच्छा चाङ्रे, चाङ्रे उठ। कौन है? साला का दांत साथ तोड़। कौन है? हाँ चलो छोड़ दे। अच्छा जाओ बेटी, तुम जाओ, भारे बेलू का छिट्टे फर्कने की कोशिश करा है। जाओ जाओ। हाय हाय। ए च्याङ्रे, एकछिन यहाँनिर रोक त। एकछिन रोक न, रोक न भने। कस्तो रमाइलो ठाउँ। एकछिन मसँग हिँड्नुहोस् न, म तपाईँलाई राम्रो ठाउँ देखाउँछु। ए च्याङ्रे, त यहाँ बस्दै गर, हामी त्यहाँसम्म पुगेर आउँछौँ। ल क्या सुहाएको जोडी। मेरा जोड़ी भी कुछ कम नहीं है, क्यों बसंती? मेरो ढाडमा के दिज्यो? हेर्दिनुस् न। जबरजस्ती काँडाको छारीमा छिर्यो भने यस्तै हुन्छ। किन उता जान अर्को बाटो थिएन र? मलाई के थाहा त, यो बाटो छिटो पुग्छ भनेर त हो नि। ल खोइ यहाँ त केही देखेन। अलि माथि यो हो। एकछिन है, भित्र गएको म बिस्तारै झिकिदिन्छु। कस्तो मसिनो काँडा रहेछ। यी हेर त। अब त सन्चो भयो। एकछिन उता होइन, चाँडै सहर जाने, चाँडै घर फर्किने।
यताबाट कहाँ गइलियो होला? आफ्नो सास खत्म हुन लाग्यो। कस्तो रमाइलो ठाउँ अघि लालु। रमाइलो ठाउँ यस्तालाई पनि रमाइलो भन्छ। चारैतिर जङ्गल, बिचमा फोहोर, बेकारमा समयको बर्बाद। यो समयको बर्बादमा अब मेरो जिन्दगीको नयाँ मोड सुरु हुन्छ लालु। मैले समयलाई चिन्न सकेको थिइनँ, अहिले बुझ्दैछु, अहिले चिन्दैछु। त्यो समयभित्र एउटा आइमै मान्छेको माया, सिन्दुर पोते र इज्जत लुकेको हुँदो रहेछ। म गुरुङको बच्चा हुनाले यस्तो कुरा बुझ्न अलिक गाह्रो हुन्छ। म सोझो कुरा मात्रै बुझ्छु, त्यसैले जे भन्न छ बुझ्ने गरी भन्। मेरो सोझो कुरा यो हो कि लालु, म अब कमलाबाईले पठाएको ठाउँमा जान्न। म उसको इसारामा नाच्न चाहदिन। आजसम्म जे भो भो, अब म नयाँ जिन्दगी सुरु गर्न चाहन्छु। म त्यस कोठीबाट मुक्त हुन चाहन्छु। यो पापको बोझ उठाएर म बाँच्न चाहन्न। जान मन छैन भने ठिक छ, तर मलाई किन भन्नु? अरू यो कुरा सुनाउनलाई यो जङ्गल जस्तो ठाउँमा किन आउनु पर्यो? बरु यही कुरा त्यो कमलाबाईको अगाडि भनिदिएको भए कुरै समाप्त हुन्थ्यो। मान्छे सिधाउनु राम्रो कुरा हो लालु, तर धेरै सिधाउनु राम्रो कुरा होइन। म तिमीसँग मद्दत माग्दैछु, तिमी मेरो कुरालाई खिल्ली उडाउँदैछौ। तिमी चाहन्छौ होइन म त्यस मानिसहरूसँग सधैँ घृणालु काम गरेर जिन्दगी बिताऊ? तिमी चाहन्छौ होइन कैयौं पुरुषहरूको म जिन्दगी बर्बाद गरौँ? आज सन्जु कमलाबाईको मुठीमा परिरहेकी छ। त्यो कसको कारणले गर्दा? मेरो कारणले गर्दा र कमलाबाईको इसारामा। आज उसको प्रेमी मोहन चड्का र फुटपाथमा लडिरहेको छ। कसले गर्दा? त्यो मेरो कारणले गर्दा र कमलाबाईको इसारामा कैयौं पुरुषहरूको जिन्दगी बर्बाद भइरहेको छ। थाहा छ तिमीलाई? हेर चाल, म त मजबुरीले गाउँबाट यहाँ पैसा कमाउन आएको मान्छे। भोगले छटपटाएर बल्ल तल्ल पाएको नोकरी गन्दा काम हुन्छ भनेर पछि थाहा पाएर पनि आफ्नो स्वार्थको लागि म चुप छु। चाँदनी, बिग्रेको मान्छे बिग्रदै म केही फरक पर्दैन, तर नबिग्रेको मान्छेलाई म बिगार्न दिन्छु। सन्जु कमलाबाईको मुठीमा अवश्य छ, तर सन्जुलाई जोगाएर राख्ने बलियो मुठी मेरो छ। ठीक छ, म त बिग्रेको केटी, मलाई बिग्रनै दिनुस्। म सुतिन खोजेर कसले मलाई स्वीकार्छ? कसले मलाई सिन्दुर पोते दिन्छ? म चाहिँ सहारा पाउँछु कि भनेर दुई थोपा आँसु आँखामा सँगालेर राखेथे। अब त्यही पनि सुकाइदिन्छु आँखैमा। जाउँ हिँड्नुहोस्। दुई थोपा आँसु सुके पनि फेरि खुसी भई दुई थोपा आँसु बल्झेर आँखा फेरि भिज्नेछ। चाँदनी, तिम्रो आशा अधुरो रहने छैन। यदि मेरो सहाराले तिम्रो जिन्दगी सुध्रिन्छ भने यो लालुको ज्यान तिम्रो लागि सिन्दुर पोते बोकेर समाजको अगाडि उभिनेछ। लालु, रोक रोक।
जुन केटीले तमाथि विश्वास गर्यो त्यसमाथि विश्वासघात गर्ने तै होइन जसले तलाई देवता ठानेको थियो त्यसलाई पाप कुण्डमा फाल्ने तै होइन एउटै धरतीको सन्तानलाई परदेशमा अर्काको खिलौना बनाउने तै होइन जुन माया भन्ने चिज आज सारा संसारमा फैलिएको छ आज त्यस मायालाई आफ्नो स्वार्थी बनाइस् जस्तो पापीलाई यस संसारमा बाँच्ने कुनै अधिकार छैन। मार्नुस् मलाई, मलाई यो संसारमा बाँच्ने कुनै अधिकार छैन। म दोषी हुँ, अपराधी हुँ, मार्नुस् मलाई, मार्नुस्। तर मैले गरेको पापको प्रायश्चित नगरिकन म मर्न चाहन्न। जबसम्म मैले मेरी सन्जुसँग माफी माग्ने अवसर पाउँदिन तबसम्म मेरो मृत्यु हुन सक्दैन। आज म जुन रूपमा छु यो मेरो लागि प्रायश्चित हो, सजाय हो। चाँदनीले त मलाई धेरै सम्झाएकी थिइन् तर पनि मैले चाँदनीलाई बिर्सिन सकिन। म उनको त्यो मोहनी मुहारले टाढा हुन सकिन। तेरो चाँदनीसँग यो परदेशमा भेट कसरी भयो? एक दिनको कुरा थियो। मेरो साथी प्रकाश र म क्याम्पसको छुट्टी मनाउनु भनेर यस ठाउँमा आइपुगेका थियौँ। मान्छे त निकै रमाइलो कुरा गर्दो रहेछ। साँच्ची तैँले अघि के चाँदनीको सोले हेर्ने कुरा गर्दै थिइस् नि? अब हजुरले कहिले मुद्रा हेर्नु भएको छ हजुर? अहिलेसम्म चाहिँ उयो फिल्ममा चाहिँ हेरेका छौँ तर अरिजिनल मुद्रा चाहिँ अहिलेसम्म हेर्ने मौका पाएका छैनौँ। कसो प्रकाश? अब परदेश आएपछि यो रहर पनि मेटिलिनुहोस् हजुर। होइन जाने त जाने तर कति टाढा पुग्नुपर्छ? ओहो यार, टाढा साढाको के मतलब? जानै परेपछि जाउँ यार। आज यो धोको पनि पुरा गरिहालौँ। जाने भए जाउँ। ल जाउँ। चल बसंती, आज इन लोगों का चांदनी का सोले दिखाना है। चलो भाई चलो। ता थै तत थै ता थै तत थै थैया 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 तिग्रा दी थै तिग्रा दी थै तिग्रा दी थै। बस अच्छा, तो भाइहरू नेपालबाट आउनु भएको? तपाईहरूले मेरो जवाब किन दिनु भएन? हो, हामी नेपालबाट आएको। तपाईहरू मुजरा हेर्न आउनु भएको? हो, त्यसै भन्नु पर्यो। चाँदनी, तू आफ्नो कोठामा जा। जा। ए प्रकाशे, केटी त साँच्चीकै राम्रो छ यार। चाँदनीको मुजरा हेर्नुको लागि त लाखौं रुपियाँ खर्च गर्नुपर्छ। लाखौं रुपियाँ? लाखौं रुपियाँ त छैन हामीसँग, तर अलिअलि चाहिँ छ। कमला बाईको धन्दा थोरै रुपियाँले चल्दैन भन्ने कुरा त सारा मोहल्लालाई थाहा छ। त तिमीहरू के को आशले आएको छ? जुन बाटो आएको छ त्यही बाटो जाने। कमला बाई, त्यसो नभन्नुस् न। हेर्नुस् न, हामी कति टाढादेखि मुजरा हेर्न भनेर आएको। मुजरा हेर्न पाएपछि त सुबेदेखि मेरो बोनीको सत्यानाश। जाङ्रे, तेरो मालिकहरूलाई लोकल मुजरा हेर्ने ठाउँमा लगिदे, जहाँ 500 रुपियाँले सब इच्छा पुग्छ। कमला बाई, तैँले हामीलाई चिनेकी छैनस्। तैँले जुन हैसियतको हामीलाई सोचेकी छस् नि, त्यो हैसियतको मान्छे हामी होइन, बुझिस्? एक दिन तेरो यसै कोठीमा तेरै मुखमा नोटको बिटाली हिर्काएर चाँदनीको मुद्रा हेरेर जानेछु। त्यो दिनको प्रतीक्षा गर्नु म अवश्य हुनेछु। हिँड प्रकाश, बाई। खानदानको छोरा भएको कारणले त्यस बेला कमला बाईको कुरा सुन्न नसकेर मेरो रगत तात्यो। मैले आफ्नो आमा बाबुसँग झगडा गरेर भए पनि ऐसी 2 लाख रुपियाँ लिएर गएँ।
त्यस बेला सन्जु र मेरो मायाको सागर गहिरिँदै थियो। सन्जुको त्यस मायालाई पनि कुल्चिएर म फेरि त्यही कोठीमा पुगेँ। तर्सिनु पर्दैन कमलाबाई। तेरो त्यस दिनको प्रतीक्षालाई समाप्त गर्न आज म यो महफिलमा आउँदैछु। त्यो नोटको ब्रिफकेसले तँलाई स्वागत गर्दैछ। त्यो ब्रिफकेस भित्र नि तैँले सोचेको भन्दा बढी रकम छ। झिक र लिएर गए यहाँबाट कति झिक्न सक्छस् र चाँदनीलाई यहाँ पठाइदे। हाय यो ब्रिफकेस नै लिएर गए हुन्न र? ठिक छ लैजा। तर सुन, आजको यो रंगीन महफिलमा चाँदनी मेरो इशारामा नाच्छ र यो महफिलमा चाँदनी र म मात्र हुनेछु। हुन्छ हुन्छ, तपाईँ एकछिन बस्दै गर्नुहोस्, म गएर चाँदनीलाई पठाइदिइहाल्छु। तो चाँदनी, हाँ, आज उसके पास जाकर बस उसका दिल ही भर दो। हाँ, आज बहुत बड़ा मुर्गा फसेको छ। कमलाबाईको हवेलीमा लक्ष्मी पसेको छ, लक्ष्मी। एक बात ध्यान से सुन, उसके पास बस रोमांस ही करना। बाकी बात मैं करछू। अच्छा, मैं चलती हूँ। मेरी प्यारी बेटी। ओहो, दर्शन। चेलीले जसरी एउटी आमाको दर्जा निभाएकी हुन्छन्, त्यसरी नै कसैको बहिनी, कसैको दिदी, कसैको छोरी त कसैको पत्नी, यो बहुरूपी दर्जामा चेलीको ठूलो स्थान रहेको छ। चेली बिनाको सृष्टि अवश्य अधुरो देखिन्छ, तर आजको युगमा एउटा अनौठो व्यापार बनेको छ। आज विश्वको हरेक राष्ट्रमा दिन प्रतिदिन चेलीको ठूलो व्यापार बन्न पुगेको छ। चेलीको शरीर बेचेर खान पल्केका दलालहरूको बिगबिगी बढ्न थालेको छ, जसले गर्दा चेलीको सम्मानित स्थानबाट एउटा घिनलाग्दो स्थानमा होमिन पुगेकी छे। एड्सको महामारी दिन प्रतिदिन बढ्न थालेको छ। यदि हामी सचेत मानिसहरूले समयमा होस नपुर्याएमा हामी मानिसको सृष्टि नै एड्सको महामारीमा अन्त्य हुने निश्चय छ। त्यसैले चेलीको जुन स्थान छ त्यसै स्थानमा राख्नु हामी सबैको कर्तव्य हो। अन्धो व्यापारलाई रोक्नु हाम्रो अधिकार हो। श्रद्धा आर्ट फिल्मको पहिलो प्रस्तुत दर्शकहरूलाई यही नै कोसेली दिँदैछौँ। यो कोठी महल सीमापारी देशको कुनै एउटा प्रान्तमा पर्छ। यस कोठीमा कयौं नेपाली चेली बालिकादेखि युवतीसम्म बेचबिखन हुने गर्छन्। यहाँ हरेक दिन नेपाली चेलीको आवाज गुन्जने गर्छ। मलाई घर पुर्याइदिनु। जहाँ घुंगरू बज्छ न त्यही तेरो पाइला नाच्न थाल्छ। जहाँ तेरो पाइला नाच्छ त्यही तेरो घर हुन्छ, बुझिस् चाँदनी? मलाई जान दिनु। मेरो आमा बाले मलाई रुँदै खोजिरहनु भएको होला। यस हवेलीमा आएपछि उम्कन बहुत गाह्रो छ चाँदनी। यहाँबाट उम्कन खोज्नेले या काललाई निम्त्याउँछ या त यही कोर्रा खाई खाई बस्नु पर्नेछ। मैले त तपाईलाई आफ्नो आमा जस्तै ठानेकी थिएँ। यहाँ कुनै चेलीले रोए कराई गरेर केही फाइदा छैन नानी। एउटी आमाले एउटी छोरीलाई बिगार्नु खोज्छ र आमा, यहाँ कसैको नाता लाग्दैन नानी। यहाँ नाता लाग्छ त सिर्फ पैसाको। तिमीहरू जस्तो चेली बिगार्न त
मेरो पेशा भइसक्यो। अब भन त नाच्छस् कि नाच्दैनस्? अब ऊ कहिले फर्केर आउने छैन, किनभने उसको शरीर त्यो जाबो 2 लाख रुपियाँले कहिले बिक्नेवाला छैन। उसको शरीर हुर्काउन त 10 लाख भन्दा बेसी खर्च भइसकेको छ। कमलाबाई, माया पैसाले बिक्री हुँदैन। माया भन्ने चिज त चोखो हृदयमा बास गरेको हुन्छ। आय हाय, बात त बहुत बढिया गर्नुहुन्छ। कोठीमा कसैसँग माया प्रेम भन्ने कुरा हुँदैन जेन्टलम्यान। यहाँ त सिर्फ शरीरको व्यापार हुन्छ। र फेरि चाँदनीले आजसम्म कसैसँग रात पनि बिताएको छैन। पहिलो रात कोठीमा मोल बराबर हुन्छ र चाँदनीसँग रात बिताउन आजसम्म कसैले पनि चाँदनीको शरीरको मोल दिन सकेको छैन। मलाई लाग्छ यहाँ माया होइन, खासी बजारमा मोल तोल हुँदैछ। सायद जे सम्झ, तर अर्को एउटा शर्तमा मात्रै चाँदनीलाई पाउन सक्छौ। शर्त? कस्तो शर्त? शर्त यो छ कि एउटी राम्री केटी ल्यायो भने चाँदनी तिम्रै हुनेछ। चाँदनीलाई माया गर्छौ भने एउटा केटी ल्याउन बहुत जरुरी छ, किनभने नत्थी उत्रेपछि मोल घट्छ बाबु। कमलाबाई, तपाईँ यो कुरा त साँच्चै भन्दै हुनुहुन्छ हैन? त्यसो भए ठिकै छ। त्यसपछि मैले सन्जुसँग नाटक खेल्न थालेँ। बल्ल बल्ल फकाई फुलाई भागेर बिहे गरौँला भन्ने बहानाले यहाँ कोठीमा ल्याएर छोडिदिए। कमलाबाईले मलाई चाँदनी जिम्मा लगाएर त पठाई। जब हामी कोठाभित्र बसेका थियौँ, भित्र केही डरलाग्दो व्यक्ति खुकुरी लिएर बसेका थिए अनि म कोठाबाट भाग्न मजबुर हुनु पर्यो। म यो जङ्गलको बाटो भाग्दै थिएँ। शेरासँग मेरो भेट भयो। शेराले मलाई दलाल ठानेर झगडा गर्न थाले। तिनीहरू धेरैजना भएकोले मैले केही गर्न सकिनँ। मेरो खुट्टाको हड्डीहरू सब भाँचिए। आज म अपाइज भएर यसै शहरमा घुम्न मजबुर भए। आज मलाई सबले पागल भन्छ। ठिक छ, तर एउटा कुरा ध्यानले सुन। यदि मैले सन्जुलाई त्यहाँबाट यहाँ लाएँ भने के त उसँग बिहे गर्न तयार छस्? नै, यो हुन सक्दैन। किन हुन सक्दैन? किनभने सन्जु अब बजाएर केटी भइसकेकी छ। त्यसैले म एउटी सती सावित्री केटीलाई बजारिया केटी नबन। तिनी आज पनि पवित्र छिन्। जुन बेला तैले उनीलाई माया गरेको थिइस्, यदि सन्जु बजारिया केटी भए पनि तैले आफ्नो प्रायश्चितको लागि उनीसँग बिहे गर्नै पर्थ्यो। मैले स्वीकारे पनि सन्जुले अब मलाई स्वीकार्दैन। अनि म के गर्ने? नेपाली भएर नेपालीको चोट परदेशमा बसेर सबैले बुझ्नै पर्छ। सन्जुको चिन्ता लिनु पर्दैन। जसरी भए पनि म सन्जुलाई राजी गरेर तेरो र सन्जुको बिहे मन्दिरमा गराएर नेपाल फर्काइदिन्छु। दाई, तपाईँ धन्य हुनुहुन्छ दाई। तपाईँ आज बाटोमा मोहनसँग भेट भएको थियो। मेरो अगाडि त्यो पापीको नाम नलिनु। त्यसको नाम सुन्ने बित्तिकै मेरो शरीरमा काँडा उम्रेर आउँछ, मुटुमा झाला फुट्न थाल्छ। भाग्यको तलवारले बिछोड गराएको मात्रै हो बहिनी। एक आपसमा विश्वासघात र मजबुरीले कर्मको खेल मात्रै भइरहेको छ। तिमीहरूको कुरा बुझ्दा दुवैजनाको माया चोखो रहेछ। यता तिमीले उसलाई घृणा गर्छौ भने उता उसले तिमीलाई देवी सम्झेर पूजा गरेर हिँडिरहेछ। नै, यो हुन सक्दैन। कोही मान्छे आफ्नो स्वार्थको लागि माया बेच्छ भने
त्यो मान्छेले आफ्नो लागि केही सोच्दैन। यदि त्यसले मलाई देवी मानेर पूजा गर्दै हिँड्छ भने मसँग झुटो प्रेम किन गर्यो? मलाई विवाह गर्छु भनेर यस पाप कुण्डमा ल्याएर किन बिक्री गर्यो? के चेलीको जीवन पुरुषको खेलौना हो? के चेलीको जीवन मायाको व्यापार हो? अब तपाईँ नै भन्नुहोस्, चेलीको जीवन के हो? त्यो त म पनि मान्छु, तर बहिनी तिमीले चाह्यो भने आफ्नो मायाको जीवनलाई सिन्दुर पोतेले आफै सजाउन सक्छौ। खैर यो कुरालाई छोड। यदि तिमीलाई उसले स्वीकार्यो भने तिमीले के गर्छौ? एकचोटि धोका भएपछि फेरि त्यसलाई दोहोऱ्याएर कसैले पनि अगाल्न सक्दैन। जिन्दगी भर त्यस्तासँग टाढै रहन्छ। त्यसो भने तिमी जिन्दगी भर यसै कोठीभित्र गुम्सिएर बस्न चाहन्छौ? गुम्सेको ठाउँबाट उम्कने उपाय पनि मसँग छ। यो शिशिभित्र के छ भन्ने कुरा थाहा होला नि? मैले यसलाई चिनिन। के हो यो? जब बाँच्ने उपाय हुँदैन तब मानिसहरू यसको सहारा लिने गर्छन्। यसलाई भिख भन्छन्। यो त कमजोर हिम्मतहारा सास नभएको मान्छेहरूले मात्रै पिउँछन्। पिचास भएर सताउने काम मात्रै हो यो। अब के गर्नु त दाइ? रातमा निद छैन, दिनमा चैन छैन। म कति दिनसम्म यहाँ निसासेर बसु? मलाई थाहा छ एक दिन यहाँ मेरो शरीरको लिलाम हुन्छ भनेर। बहिनी जबसम्म तिम्रो लालु दाई जिउँदो छ तिमीलाई कसैले पनि के गर्ने छैन। तर तिमी मलाई यति मात्रै भनौ कि तिमीले मोहनलाई स्वीकार्छौ कि स्वीकार्दैनौ? मोहनले तिमीलाई यहाँ लिएर आउनु उसको पनि एउटा कारण छ। मोहनले अवश्य नै गल्ती गर्यो, तर कसैले गल्ती गरेर स्वीकार्छ भने उसलाई एकपटक त माफ गरिदिनुपर्छ। बहिनी बितेका कुराहरू बिर्सेर मोहनलाई आफ्नो बनाउने कोसिस गर। यो मबाट हुन सक्दैन, मेरो मन मान्दैन। आफ्नो मनलाई मनाउनु नमनाउनु आफ्नै मनको कुरा हो। तर मोहन पश्चातापको आगोमा डढेर बेहालत भएर हिँडिरहेछ। ऊ भन्दै थियो जबसम्म मेरो सन्जुले मलाई माफ गर्दैन तबसम्म मेरो मृत्यु हुँदैन। यो हालतमा बाँच्नु नै मेरो लागि प्रायश्चित हो भन्थ्यो। के तिमीले मोहनलाई माफ गर्न सक्दैनौ? मुन्नु तिमी कति राम्रो चिटिक्क परेको छौ कि? तिम्रो आँखा पनि कस्तो राम्रो छ। मुन्नु थाहा छ मेरो दाजु छिट्टै आउँदै हुनुहुन्छ। अनि मुन्नु तिम्रो लागि न्यानो खोर छिट्टै बनाइदिनुहुन्छ। अनि तिम्रो आमाको लागि पनि। अनि तिम्रो लागि न्यानो खोर हामी बनाइदिन्छौँ। केटा हो उठाऊ यसलाई। उठाऊ। छिटो छिटो। हामी तलाई कहिले फर्कन नसक्ने सहर लैजाँदैछौँ जहाँ पैसै पैसा पर्सिन्छ। यहाँ लाटोसँग तिमीलाई बिताएर के पाउँछस्?
जाऊ जाऊ कृष्ण छिटो छिटो गाडी किन रोक्यो त आइपुगिस् केटा फक त्यसलाई यिनीहरूलाई नछोड यिनीहरू मुखको मान्छे आइपुग्यो मेरी प्यारी छोरी। हाँ अच्छा तो लालू आज मेरे को कॉन्ट्रैक्ट मिले कुछ पूरे 40,000 एडवांस दी गए कुछ। हाँ परसों के दिन संजू चांदनी वहाँ पहुँचाओ नहीं चा। हाँ चा दुई जना माथि जाओ जाओ जाओ। हाँ तो लालू आज तो मैं बहुत खुशी छू। जब से तुम आए को छ ना तो वहाँ से मेरा बहुत धंधा बढ़ते गई रे कुछ। तो और कुरा ये चा तो आज और लड़की आए कुछ उसको भी मैंने कमरा नंबर 12 में ताला बंद करके राखी कुछ। उसको जाकर सबक सिखाऊं तो उसको भी मैंने कॉन्ट्रैक्ट मिला ही सके कुछ। तो परसी है ना उसको लाला हेमचंद गुप्ता ने नथनिया उतार्ने वाला छ। त्यसको चिन्ता लिनु पर्दैन कमला भाइ। जसरी मैले सञ्जुको ठिकाना लगाएँ त्यसरी नै त्यसलाई पनि ठिकाना लगाउँछु। तुमको तो मलाई बहुत विश्वास छ। साले गधाहरू पहिला जबरजस्ती अर्काको लुगा च्याते अहिले फकाना आउँछ। तिमीहरूलाई अर्काको सिन्दुर पुछुरी के पाउँछौ? यदि तिमीलाई पैसा नै कमाउनु छ भने अर्काको घरमा डाका मार्न गए भइहाल्छ नि। यो झुट हो। तिमीले मलाई गलत सोच्दैछौ बहिनी। म यो कोठीमा अवश्य काम गर्छु तर कसैको जिन्दगीसँग खेल्दिन। यो त मेरो दाजुको स्वर जस्तो छ। पक्कै नि मेरो दाजु हुनुपर्छ। दाइ तपाईँ बहिनी दाइ बहिनी त यहाँ कसरी आइपुगिस्? कसले ल्याए तँलाई यहाँ? दाइ म बाख्राको पाठासँग खेल्दै थिएँ। अचानक मुखियाको चम्चाहरू आएर मलाई जबरजस्ती उठाएर लगे। म बेसरी कराएँ दाइ। कृष्ण दगुर्दै आइपुग्यो। उनीहरूले मलाई बेलगाडामा हालेर लाँदै थिए। कृष्ण बेलगाडा पछाडि झुन्डिन पुग्यो दाइ। धेरै बेरपछि कृष्ण भुइँमा लड्न पुगे दाइ। उनीहरूले मलाई त्यसरी पिटे दाइ र म बेलगाडामा बेहोस हुन पुग्यो। अनि एक्कासी यहाँ आएपछि मेरो होस खुल्यो। तिनीहरूले मलाई जबरजस्ती कोठामा थुनेर गए। मुखिया तैँले मेरो जिन्दगी मात्रै होइन मेरो घर पनि उजाडिदिस्। अब म तँलाई छाड्ने छैन मुखिया। मुखिया
मेरो बर्बादीको साथ साथै तैले मेरो घर पनि बर्बाद गरिस्। तैले यस गाउँको सोझा साझा मानिसहरूलाई पनि शान्तिसँग बस्न दिनुस्। मुखिया, जसरी तैले मेरो बहिनीको सिन्दुर मिटाउन खोजिस्, आज त्यसरी नै तेरो घर खेत जमिन जमै जलाएर खरानी पार्नेछु। सुनिनुहोस् मुखिया, बाहिर निस्की, नत्र म भित्र आएर तँलाई खतम पारिदिनेछु। लाले दाई, त्यस मुखियाको लास त अस्ति नै तिम्रो ज्वाइँ कृष्णले खरानी पारिसक्यो। मुखियाको लास सँगसँगै तिम्रो ज्वाइँ कृष्ण पनि खरानी हुन पुग्यो। कृष्णले यो गाउँ, हामी गाउँलेहरूलाई र तिम्रो बहिनीको सिउँदोलाई चटक्कै माया मारेर गयो। त्यस पापी मुखियाले तिम्रो बहिनीलाई कहाँ पुर्यायो। तिम्रो कृष्ण त हेर्दै कृष्ण जस्तै छ होला कि? तिम्रो दाइ पनि मलाई असाध्यै राम्रो लाग्यो। सायद उहाँ नहुनु भएको भए आज म यस कोठीमा इज्जतसँग बस्न पाउँथिन होला। तेरो सिउँदोको सिन्दुर पुछिदे बहिनी। अब तेरो कृष्ण यो संसारमा रहेन। नहीं दाइ, यो हुन सक्दैन। यो हुन सक्दैन। मलाई किन बोलाउनु भएको? म भन्दैछु कि तिमी 2 दिनदेखि कहाँ गायब थियो? आन्तरिक कुरा कसैलाई बताइन्न, यो मेरो निजी मामला हो। ओहो, त्यसो पो तिमीलाई थाहा थियो कि आज सबेरे चाँदनीलाई कहाँ पुर्याउनु पर्थ्यो? 3 घण्टा ढिला भइसक्यो। काम बनेन भने पैसा फिर्ता दिनुपर्छ भन्ने कुरा त थाहा थियो होला नि। व्यापार गर्दा कहिलेकाहीँ घाटा पनि खान पर्छ। तर कमला बाई जाना जानी घाटा खान मन पराउँदैन। घाटा खाने कमला बाईको आदत छैन। चाँदनीले लिएर तुरुन्त जाने र फेरि त्यो नयाँ लड्की छ नि, त्यसलाई पनि 4 बजे लाला कहाँ पुर्याउनु छ। चाँदनी, चाँदनी, जी माँ, जल्दी तलाओ। आजकल मेरो दायाँ आँखा बहुत फडफडाउन लागेको छ। लाग्छ मलाई यहाँ कुछ गडबड होने वाला छ। कमिलाको काल आएपछि पखेटा पलाउनु थाल्छ। मलाई लाग्छ कमलाबाई, तपाईको दायाँ आँख फरफराउनु नै त्यसको मतलब पनि त्यही हो। यो तिमी के भन्दैछौ लाले? ओ, आयो, जाओ मेरी प्यारी बेटी, जाओ जाओ। अरे अरे, डॉक्टर साहब, चांदनी? हाँ, अभी तक ब्लड का रिपोर्ट नहीं आया है। 24 घंटे के अंदर ब्लड का रिपोर्ट आ जाएगा, उसके बाद हम कुछ कह सकते हैं। तब तक के लिए इंतजार कीजिए। च्याङ्रे, त फर्की। चांदनीको रगतको रिपोर्ट नआएसम्म म यहीँ बस्छु। भइहाल्छ लाले दाइ। अनि फेरि पछि म लिन आउने कि नआउने? भइगयो, पर्दैन। चांदनी ठीक भयो भने म आफै वहाँ आउँला। म जाउँ त? चल बसन्ती। अब साउनीलाई व्यापार नभएपछि निन्द्रा लाग्छ भनेको यही हो। हाँ, तुम तो अकेले आयो, तो फिर उनीहरू कहाँ गयो? अब उनीहरू यहाँ आए पो आइहाल्छ। कहाँ गयो? अब उनीहरू हस्पिटलमा भात खान आइ। हाँ। भात होइन, दबाई खान लागिरहेछ।
दवाई खाना? किसको के भयो? वही चाँदनी मैया को कुछ गडबड जस्तो लाग्छ मलाई त। तो फिर वो लाले? उसको पनि त्यस्तो गडबड जस्तो लाग्छ। अब चाँदनीलाई धेरै माया गरिलिन्छ उसले, त्यस कारणले लास कुरे चाहिँ कुरेर बसिरहेको छ हस्पिटलमा। ओए होए, घी कहाँ पोख लिए भनेको त अपने घर के दाल में पोख लिए छ। बात समझ में आए। ओए चंगरे, इधर लाओ कान। बाहर बात गर्नुहुन्न। डॉक्टर साहब, चांदनी कैसी है? उसका खून का रिपोर्ट आया? हाँ, ब्लड का रिपोर्ट तो आ चुका है। 1 मिनट। केस और खतरनाक और डेंजरस लगता है। क्या हुआ? उस लड़की के खून में HIV पॉजिटिव का लक्षण देखा हुआ है। मैं समझा नहीं। HIV का मतलब होता है एड्स। आपने रेडियो में भी सुना होगा। हाँ डॉक्टर साहब, बस सुन सुनकर मेरा कान पक गया। अच्छा भाई, मैं चलता हूँ। गॉड ब्लेस यू। यदि मेरो सहाराले तिम्रो जिन्दगी सुध्रिन्छ भने तिम्रो लागि यो लालुको ज्यान सिन्दूर पोते बोकेर समाजको अगाडि उभिनेछ। जिसका नाम एड्स, जिसका नाम एड्स है। त्यसपछि मेरो दाइ गाउँ छोडेर विदेश बस्नु भयो। तर मैले सोच्न सकिनँ कि मेरो दाइ यस कोठीमा नोकरी किन गर्नुहुन्छ। बहिनी, तिम्रो छिटो मसँग हिँडो। अब यहाँ एकछिन पनि बस्नु हुँदैन। छिटो। तिमीहरू हस्याङ फस्याङ गर्दै कहाँ भागेर जान लागेको? कतै होइन, त्यहीसम्म घुम्न जाउँ भनेर। आय हाय हाय, बात बनाउन कति छिटो जानेको छ। खुरुक्क भित्र जाने। तिमीहरूलाई पोइ चाहियो भने म अहिले फोन गरेर मगाइदिन्छु। मुख सम्हालेर बोल कमलाबाई। एउटी चेली भएर चेलीको इज्जत गर्न सिक। आय हाय हाय, दाल में कुछ कालो छ। कतै तैँले नै यी केटीहरूलाई भगाएर लैजाँदै त छैनस्? हेर, मेरो आदेश बिना यहाँबाट कोही पनि बाहर जान सक्दैन, बुझिस? विषको थैलीलाई पुगाउने कोसिस नगर, नत्र भने यो सारा कोठीभरि विष फैलेला। ला सम्हाल, तेरो कात्रो पछि काम लाग्ला। यी चेलीहरू यस पाप कुण्डबाट मुक्त भएर आफ्नो देशको माटोमा फर्किनेछ। ओए होए, कमलाबाईलाई धोका दिनु आफ्नो पैरमा बन्चरो हान्नु हो लाले। कमलाबाई, मेरो नजिकबाट त टाढा बस, नत्र भने मेरो पन्जाले तलाई मारेर यही खतम पारिदिनेछु। लाले, कमलाबाईलाई धोका दिएर तैँले राम्रो गरिनस्। त उम्केर कहाँ जानेछ? फेरि तेराले त ल्याउने छ यही। कमलाबाई, अब तिनीहरू कोही फर्केर आउँदैनन्। तिनीहरू आजाद भइसकेका छन्। आजाद त तू पनि हुनेवाला थियो। तू कसरी अड्किस? चाँदनी यस हवेलीबाट आजाद नभए पनि आफ्नो जिन्दगीबाट आजाद भइसकेकी छे। ला थुपात तेरो पापको बोझहरू। आजदेखि यस महफिलमा कुनै व्यापार र धन्दा हुने छैन। कुनै चेलीको आवाजहरू गुन्जिने छैन। जिस थाल में खा लिया उसी थाल में छेद लियो। जसले तलाई नाम र जिन्दगी दियो उसै माथि आज धम्की दिँदैछस्। तैँले के जिन्दगी दिस कमलाबाई? बेइज्जती सिवा। तैँले मेरो परिवार छिनिस। तैँले मेरो सिन्दूर खोसिस। मेरो खुसी, मेरो जिन्दगी र मैले सिन्दूर र पोते लाउने रहर
जिन्दगीभरि आँसुहरूमा मेटाए। नाम र दाम कमाउनलाई महफिलमा इज्जत त गुमाउनै पर्छ चाँदनी। र अर्को कुरा सुन तैँले, यहाँ ठुलो स्वरले कराएर केही फाइदा हुने छैन। र आजको रात तेरो सेरासँग मिलन हुनेछ, बुझिस्? कमला भाइ, आजको रात मेरो जोसँग मिलन हुन्छ, त्यसको अन्तिम रात हुनेछ। त्यस रातको उद्घाटन म आज तँबाट सुरु गर्दैछु। तैँले अरूहरूको मात्र होइन, मेरो जिन्दगी पनि बर्बाद गरिस्। ठीक समयमा आइपुगिस् तेरा। यो गदैनीलाई लगेर अन्दर बन्द गरिदे र त्यो सन्जु र लालुले पनि बोर्डर पार गर्न नपाओस्। तिनीहरूलाई गिच्चाउँदै यहाँ लिएर जा। अनि रोकडा कति पाइन्छ? तेरा, म तैँले भनेको जति दिन्छु। अन्दर चल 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 चल। म तँलाई छोड्दिन। मेरी प्रिय सन्जु। मोहन, तिमी यिनीहरूलाई लिएर नेपाल गइहाल। सन्जु, सन्जु, I love you, मोहन, सन्जु। तिमी यहाँबाट छिटो गइहाल। अनि तपाईँ? म चाँदिनीलाई लिएर आउँछु। तिम्रो यहाँबाट छिटो गइहाल, छिटो। हुन्छ दाइ, हुन्छ। जाऊ।
मलाई स्वर्ग किन पठाउनलाई? स्वर्ग होइन, नर्क जानेछस् गधा। एउटा सोझो लालुलाई हत्यारा बनाउने पहिलो गुड्किलो तै होस्। एउटा नेपाली भएर नेपालीको इज्जतमा बेइज्जतीको कालो दाग लगाउने तै होस्। त जस्तो पापीलाई यो संसारमा बाँच्ने कुनै अधिकार छैन। कमलाबाई, एउटी नेपाली भएर नेपाली चेलीहरूको शरीर र कैयौं थोपा आँसु बेचेर कमाएको रकमलाई जति गर्न सक्छस् गर। अब यस महफिलमा कुनै पनि नेपाली चेलीहरूको शरीर र आँसु बेचिने छैन र त जस्तो गदार्नीलाई यो संसारमा बाँच्ने कुनै पनि अधिकार छैन। एड्सको महामारीले म बर्बाद भएँ। सिन्दूर पोते लगाउने मेरो रहर केवल रहर मात्र भयो। आफ्नो देश फर्किने मेरो धोको तपाईँ ठिक समयमा आउनु भएछ। सोच्दै थिएँ मेरो यो पापी शरीरलाई कसरी मुक्त गरौँ भनेर। तपाईँ हत्या गरेर आउँदै हुनुहुन्छ? सक्नुहुन्छ भने मलाई पनि मारिदिनुहोस्। यो पापी शरीर लिएर म बाँच्न चाहन्न। म हात जोड्छु। चान्दनी, यो तिमीले के भन्दैछौ? म गुरुङको छोराले तिम्रो लागि समाजको अगाडि सिन्दुर र पोते लिएर उभिनेछु भन्ने कसम खाएछु। त्यो कसम मैले कसरी तोड्न सक्छु? तपाईको कसमले मेरो जिन्दगीमा कुनै परिवर्तन हुन सक्दैन लालु। मलाई मारेर कुनै पाप हुँदैन, बरु पुण्य हुन्छ। त्यसैले म भन्छु, मलाई मारिदिनुस्, मेरो हत्या गरिदिनुस्। हत्या? मैले त यस धरतीको गद्दार, पापी र निर्दोषीलाई दोषी बनाउने र अबला चेलीहरूको रगत बेचेर पैसा कमाउनेहरूको मात्रै हत्या गरेको छु। तिमी त निर्दोष छौ, तिम्रो हत्या कसरी गर्नु? किनकि मैले तपाईको मायालाई धोका दिए। मैले तपाईको सपनालाई चकनाचुर पारे। मैले चेलीको नाउँमा कलङ्कको टीका लगाए। मैले आफैले आफ्नो कोखलाई लात हाने। मैले आफ्नो सिउँदोमा रातो सिन्दुरको सट्टा कालो सिन्दुर हाले। त्यसैले म भन्छु, यो घिनलाग्दो शरीरबाट म मुक्त हुन चाहन्छु। यसमा तिम्रो कुनै दोष छैन। दोष छ त त्यो तिम्रो भाग्यको, दोष छ त त्यो तिम्रो कर्मको, दोष छ त त्यो
पुलिसले आउनुभन्दा अगाडि हामी यहाँबाट भागिहाल्नुपर्छ। नाइ, म तपाईसँग जान सक्दिनँ। मलाई बिर्सिदिनुहोस्। बरु तपाईँ यहाँबाट गइहाल्नुहोस्। यहाँको कानुनले तपाईँलाई जिन्दगीभरि जेली राख्नेछ। म त सुकेको पात नहुँ, कुनै दिन हावाले पनि उडाउन सक्छ। होइन चाँदनी, अब कुनै हावाले पनि तिमीलाई उडाउन सक्दैन।